भोकै बसेर केही नखाई पानी खाँदै हामी आन्दोलन गर्नेछौँ। यो कलमको ताकत देखाउनेछौँ। यो कपी परीक्षण गरेन भने हामीलाई आगो लगाउनै पर्दैन। धेरै नै अफवाह प्रश्न राखिदिनु भयो। रिजल्ट नै भएको छैन तब हाला भइसक्यो निल आएको छ। सरहरू चाहिँ 1900 दिनदेखि काठमाडौँको यस्तो महँगी छ हैन, एकदम महँगी छ। हजुर बस्दै आउँदै हुनुहुन्छ, खाना बस्न पनि पर्छ, गाह्रो छ नि त। सबैले आफ्नो तरिकाले बस्नु भएको छ, खाइराख्नु भएको छ र आन्दोलनमा सरिक हुनु भएको छ। सर विशेष गरी हजुरको कुरा गर्दाखेरि चाहिँ अरूलाई जादु देखाएर मनोरञ्जन दिने शिक्षकको अवस्था चाहिँ के हो सर? खासमा के छ यो मनोरञ्जन दिने टाइम पास? यो अब सरकारले जबसम्म सुन्नुहुन्न तबसम्म हामी आन्दोलन नै जारी नै राख्छौँ। बरु भोकै बसेर केही नखाई पानी खाँदै हामी आन्दोलन गर्नेछौँ। कमसेकम आफ्नो प्राण जोगाउँदै आन्दोलन गर्छौँ र यो कलमको ताकत देखाउनेछौँ। अहिले हाम्रो नेपाल शिक्षा महासङ्घले घोषणा गरिसक्नु भएको छ। यो 20 गते घोषणा गरेको कुरा होइन, धेरै अगाडि नै घोषणा गरिसक्नु भएको छ कि हामी परीक्षा बहिष्कार गर्छौँ, हामी कपी परीक्षण गर्दैनौँ। हे सरकार, हाम्रो कुरा सुनिदिनुपर्छ। हामी यो के छ भने रिजल्ट गर्दैनौँ, यो परीक्षा नै लिँदैन, सबै कुरा पहिला नै भनिदिनु भएको छ। तैपनि सरकारले त्यतातिर त्यति सिरियस हुनु भएन अनि बाध्य भएर हामीले बाटोमा यो रोडमा आउनु पर्यो। यो सरकारको कमजोरी हो। त्यो सर सुरुदेखि चाहिँ हजुरले हैन कलममा चाहिँ धेरै ताकत छ नि त। एकदम शिक्षकको कलममा यहाँ हाम्रा तमाम शिक्षकज्यूहरू हुनुहुन्छ, तमाम शिक्षकज्यूहरूको कलममा ताकत छ। कस्तो ताकत छ भने हामीले आगो लगाउनै पर्दैन। हामी कपी परीक्षण मात्र यसैको छोडिदियो भने यो कपी परीक्षण गर्ने कलम हो। यो कपी परीक्षण गरेन भने हामीलाई आगो लगाउनै पर्दैन। यसै दिएर बसेका विद्यार्थीहरूले आगो लगाइदिन्छ, किनभने उनीहरूको भविष्यको खेलवाड हो नि। त्यो खेलवाड कसले गर्छ त? सरकारले गरिरहेछ नि। हामीले गर्नु नि हामी आफ्नो ताकत, कलमको ताकत। कसको कलम? शिक्षकको कलम। यो शिक्षकको कलम हो। शिक्षकको कलम धेरै ताकतिलो हुन्छ भने म एकदम भन्दै आएको छु, सुरुदेखि नै अहिलेसम्म भन्दैछु। यो मेरो मूल मन्त्र भइसकेको छ। जादु हेराउने मूल मन्त्र मेरो यही हो। शिक्षकको कलममा धेरै ताकत छ। यो सरकारले बुझ्नै पर्छ, नबुझे कल्याण हुँदैन। सर जस्तै बजारमा अहिले एउटा हल्ला के छ भनेपछि सरले पढाएको स्कुल चाहिँ हैन कक्षा 8 को रिजल्टमा निलाएको छ भने छ नि सर, यो के हो सर? यसको वास्तव हो धेरै नै अफवाह प्रश्न राखिदिनु भयो। अफवाह प्रश्न किनभने माफी चाहन्छु है। किन अफवाह प्रश्न भयो भने म आफै शिक्षक हो, 8 मा म पनि पढाउँछु। परीक्षा समाप्त भयो, कपी मैले आफ्नो दराजमा राखेर आए। रिजल्ट कसरी भयो? कहाँबाट सुनिहाल्नु भयो कि रिजल्टमा निलायो भनेपछि रिजल्ट भएको छैन? रिजल्ट नै भएको छैन तब हाला भइसक्यो निलाएको छ। यो अफवाह प्रश्न हो कि होइन? अब यो मेरो प्रश्नको जवाब तपाईले दिनुपर्छ। कहाँबाट सुन्नुभयो कि निलाएको छ? अहिले रिजल्ट नै भएको छैन, कपी परीक्षण नै भएको छैन, तर बजारमा आइसक्यो कि निल भइसक्यो। कहाँबाट सुन्नुभयो? ल यो मेरो प्रश्नको जवाब प्लिज मलाई दिनु पर्यो। त्यो अफवाह फैलाउन त्यो अफवाह नफैलाइदिन म अनुरोध गर्दछु। रिजल्ट भएको छैन तबसम्म कति म पनि गाली खाएको छु कि यो जादुगर सर होइन, जादुगर सर हो, जुवाडे सर हो, के पढाउँछ यो, खाली कक्षामा जादु हेराउँछ। त्यो त्यस्तो छैन नि त। यो त पार्ट टाइम म यहाँ जादु हेराउँदैछु होइन। कक्षामा कहाँ जादु हेराउन सकिन्छ त? मादल बजाउने, बाँसुरी बजाउने सधैँ कक्षामा कहाँ बाँसुरी बजाउन सक्नुहुन्छ, मादल बजाउन सक्नुहुन्छ? अब अफवाहमा जसले सोच्नुहुन्छ त्यस्तै सोचिराख्नु भएको छ। मलाई पनि गाली गरिराख्नु भएको छ, म के गरौँ? तर त्यस्तो नेगेटिभ कमेन्ट नगर्न म अनुरोध गर्दछु। हो जस्तै भर्खर अफवाह भन्नुभयो नि कि 8 कक्षाको परीक्षा नै त्यो परीक्षा फल नै निल भएको छ, जबकि एकदम त्यो परीक्षा नै अहिले कपी नै परीक्षण भएको छैन। यस्तो अफवाह नगरिदिनको लागि म यो जोडेर हार्दिक अनुरोध गर्दछु।